बदर भएर के छान्दाखेरि दिया हो सबैले त्यो उनले भोटा झारे न अलिकति साइड लगाइदिए हुन्छ किन झारिदिनु पऱ्यो खेर अलिकति साइड लगाइदिए हुन्छ त्यहाँ तल खेरि केही ड्यामेज गरिदियो भने होइन बुढा त अबुझै हो लाचारी हो बुढा पनि अब जान जाने नि तिनवटा पाटो मेरोमा होइन त्यो दुइटा पाटोमा पाटो चाहिँ दिनु पाटो चाहिँ लाइन भेट लगेर पाल्नु सक्छु बाल्ने एउटा दिदीहरूलाई दुध कोट्या कोट्या लगाएर काम गरेँ खनेको नआएको भन्छ को नजिकहरू त्यही दिन भने दुध खुवाएर टन्न दुध खुवाएर दुध कम भयो बेलुका पाएको थियो पाटो कताबाट पाएँ माटो पनि घोलेर खाइदिन्छ किराले मलै मल त्यो त अग्लो बनाउनु पर्छ होला दाइ है बर्खामा त पानी जम्यो भने त मर्छ जम्नु छोड्ने होइन हुन्छ एक वर्षभित्र फेरि यस्तो काम गरेँ यसो भएर फाङ्लाङ भयो नि मुरी डर हुन्छ एकैछिन पानी लिएर आउँ यहाँ हालिदिउँ न एक बाल्टी लिएर आऊ है निकाल्छन् छलफल ल्याउँछन् तिराउँछन् हाम्रो यहाँ चाहिँ गर्दै नहुने के काम नै नगर्ने नगर नगर्न त्यस्तो हुनु अलि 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 डराइदिनु के गर्छ र ल्याएर गाड्नु पऱ्यो दुई तिनवटा अनि त्यो सपोर्ट जरेर त्यसमा बाँधिदिने